यो दृश्य कुनै कार्यक्रम समापनपछिको खाजा खाने कार्यक्रम होइन। यो त साथमा पैसा नभएर एक छाकले खाली पेट भर्न तडपिएका मनहरू हुन्। रोगले भन्दा भोकले मरिने त्रासमा छन् यिनीहरू, एक छाकपछि खुसी देखिएका मुहारहरू। धेरै अपेक्षा छैन यिनीहरूको, बिहान र बेलुका पेट भरिने गरी खान र सुरक्षित बास पाए हुन्छ। त्यही जनताले भोट खसालेर जनप्रतिनिधि बनेकाहरू कसरी मौन बस्न सकिरहेका छन्? राष्ट्रपति र प्रधानमन्त्रीको अब कोही बोको बस्नु पर्दैन भन्ने अभिव्यक्तिलाई बिझाइरहेको छ यो दृश्यले। कि खान देऊ कि गरी खान देऊ, यस्तै भन्दैछन् उदास मुहारहरू एक छाकपछि खुसीले गदगद भएको पेट लिएर फर्किँदै। भौतिक दूरी र मास्कको कुनै पर्वाह छैन यिनीहरूलाई, केवल खाली पेट भर्न पाए हुन्छ व्यवहारिस व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखा। यो कर्ममा सबैले साथ दिन र सकेको सहयोग गर्न आग्रह गर्दै जनप्रतिनिधिलाई यो स्थानमा देख्न चाहन्छन् संस्थाकी संयोजक सीता कुँवर। आफ्नो दिनहुँको कर्मलाई छाडेर यो अभियानमा लागेका छन् संस्थाका सह संयोजक प्रकाश थापा। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। हरेक दिन कोरोना संक्रमण बढेका कारणले नेपालका विभिन्न ठाउँहरूमा निषेधाज्ञा गरिएको हो। अन्य जिल्ला हेरी चितवन जिल्ला बढी संक्रमित हुने जिल्लाहरूको सूचीमा रहेको छ, त्यसकारण चितवनमा लामो समयदेखि निषेधाज्ञा गरिएको हो। हिजो आज भने स्थानीयहरूको जीवन गुजारा सजल बनाउने क्रममा निषेधाज्ञा अलि खुकुलो गरिएको छ भने सडकका बेसहारा र अलपत्र मानिसहरूको स्थिति निकै नै नाजुक रहेको पाइन्छ। यो बन्दाबन्दी हुने खानेलाई त सामान्य लागिरहेको छ, तर ज्यामी र मजदुरी गरेर जीवन निर्वाह गर्ने चितवनका अनाथ र व्यवहारिस नागरिकहरूलाई पेट पाल्न कठिन भएको देखिन्छ। भोको पेट लिएर सडकको पेटीमा बस्ने बेसहारा चितवनका बासिन्दाहरूलाई विगत 21 दिनदेखि व्यवहारिस व्यवस्थापन केन्द्र चितवनले निशुल्क खानाको व्यवस्था गर्दै आएको छ। केही दिन यो कार्यक्रम नारायणगढ पुल्चोकमा पनि चलेको थियो, तर कोरोनाको डरले गर्दा त्यहाँका स्थानीयहरूबाट राम्रो विचार भने आएन। त्यसैले सो संस्थाले अहिले नारायणीको किनारमा यो कामलाई निरन्तर रूपमा गर्दै आएका छन्। हरेक बिहान 12 बजेपछि साना बालबालिकादेखि वृद्ध नागरिकहरू भोजनका लागि आउने गरेका छन्। विगत 21 दिनसम्म सो संस्थाले दिनको एक छाक खुवाए पनि आजको मितिदेखि बिहान र बेलुका 2 छाक खुवाउने गरेको अध्यक्ष सीता कुँवरले बताएकी छिन्। 2 मिटर दूरी कायम गरी खाना खानु अघि अनिवार्य रूपमा साबुन पानीले हात धुनुपर्ने नियम पनि बनाइएको छ। त्यसका साथै खाना खान आउनेले मास्कको प्रयोग पनि गर्नुपर्नेछ। संयोजक कुँवरका अनुसार दैनिक खाना खान 200 देखि 300 जनासम्म आउने गरेका छन्। भोजनका लागि आएका व्यवहारिस व्यक्तिहरू पनि टट्टानपुर घाम होस् या पानीमा रुजेर होस् एक छाक खाना खान नियमित आइरहेका छन्। केन्द्रलाई विभिन्न संस्था तथा अन्य नागरिकहरूबाट पनि सहयोग आउँदै गरेको केन्द्रका उपाध्यक्ष प्रकाश थापाले बताएका छन्। जन्मदिन एवं अन्य अवसरमा पनि त्यहाँका बासिन्दाहरूले सहयोग गर्दै आएका छन्। आगामी दिनहरूमा यो संस्थाले सके जतिको सहयोग र व्यवस्थापन गर्ने जनाएका छन्।
खाना खान आउनेहरू प्राय रोगसँग लडेर जीवन बिताउँदै गरेको स्थानीयहरूले बताएका छन्। जसो तसो रोजगार गरेर खानेहरूलाई पनि लकडाउनका कारणले सडकमा आउन बाध्य बनाएका छन्। स्थानीय सरकारबाट आश रहे पनि अहिलेसम्म कुनै सहयोग नपाएको देखिन्छ। दिन प्रतिदिन कोरोना संक्रमण बढेसँगै सडकमा बास गर्नेहरूको संख्या पनि बढ्दै गरेपछि यो संस्थाले सो कार्यक्रम आयोजना गरेको हो। अध्यक्ष सीता कुँवरका अनुसार जहिलेसम्म सकिन्छ तबसम्म पछि नहट्ने कुरा रहेको छ। के खाइराख्नु भएको छ दाइ? यो आलुको तरकारी, टमाटरको अचार, आलुको अचार है, अनि मासु थियो कुखुराको भुजा र चिउरा छ। अझ कति दिनमा खानुभयो खाना? चार दिन भयो। तिन चार दिन भयो खाना खाएको है? खुवाइराख्नुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हजुरलाई जसले खाना दियो त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? ल नरुनु। मेरो बेगर बाबा अभिषेक दासको म शिष्य है। घर कहाँ तपाईँको? मेरो जम्मा मम्मी चाहिँ बेलचौक। जान मम्मी बेलचौक। ए बेलचौक ए हजुर। म बस्छु बागेश्वरी, कहिले मिटर चली, कहिले कहाँ साधु सन्त। कति दिनमा तपाईँले खाना आज? तिन चार दिन। चार दिन भएन आफ्नो घरमा खाँदैन। अलि दुध बनाइदिनु, दुध नमस्कार सम्पूर्णमा, म व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखासित संयोजक बोलिरहेको छु। आज हामीले व्यवहारिसीहरूलाई खाना खुवाएको आज 20 दिनमा प्रवेश गरिरहँदा स्थानीय सरकारको साथ र सपोर्ट नभए पनि हजारौँ देश विदेशमा रहने नेपाल र नेपालीको चाहिँ साथ र सहयोग, त्यसै गरी सङ्घ संस्थाहरूको साथ र सपोर्ट मिलिरहेको छ। हामी यो क्रमलाई निरन्तर लैजान्छौँ। गरिबी देशमा हुने खानेलाई त कति गाह्रो पर्छ भने हुँदा खाने अर्थात् सडकमै रहेर कमाएर खानेलाई यो सडकका पसलहरू बन्द हुँदा अर्थात् व्यापार नहुँदा कति मारमा पर्नु भएको होला उहाँहरूकै सेवामा भनेर हामी लागि परेका छौँ। धेरैजनाको साथ र सपोर्टको अझै खाँचो छ हामीलाई। तपाईँहरू सबैले चाहिँ सहयोग गरिदिनु होला, किनकि भोकाएको पेटले मन्दिरमा गएर पूजा गर्नुभन्दा भोकाएको पेटले कति आशिष देला पेट भरिँदा। हाम्रो अगाडि नै मन्दिर छ, यो मन्दिर पनि खुल्न सकेन, मन्दिरका ढोकाहरू बन्द छन्। धेरै धेरै ठाउँहरू जहाँ प्रतीक्षालय हुन्छ अर्थात् धेरै ठाउँहरू बन्द छन् यो बेलामा, किनभने व्यवहारिसीको लागि कुनै ठाउँ खोलिएका छैन, पसल बन्द छ, मन्दिर त बन्द छ। कसैको रात बिताउनको लागि त एउटा मन्दिरको ढोका त खोलिँदैन व्यवहारिसीको लागि भने नेपाल सरकार त मौन छ कि। नाटक गर्नलाई मात्रै सडकबाट मान्छेलाई उठाउने सुनेको छु। हिजो र अस्ति राति मानव सेवाको गाडीहरू घुमेको छ अरे, हामीसँग नहुँदा हामीले मागेर त यसरी सेवा गरिरहेका छौँ भने तपाईँलाई त करोडौँको बजेट आएको छ, करोडौँ सेयर धनीहरू हुनुहुन्छ मानव सेवा आश्रममा, यस्ता मानवहरूलाई उठाएर चुनौती दिनुहोस् न। होइन भने नेपाल सरकारसँग, स्थानीय सरकारसँग के चाहिँ पहल गर्न चाहन्छु भने तपाईँले छुट्याउनु भएको 1 करोडमा 0.25 करोड हामीलाई दिनुभयो भने पनि पक्का पनि अरूलाई भन्न सक्दिनँ म भरतपुर र नारायणगढ सहरलाई चाहिँ हामी पक्का सडक मानवमुक्त भनेर घोषणा अब हामी गर्छौँ, तर यहीँ बसेर यही स्तरसम्म रहे। सम्पूर्णमा नमस्ते, म प्रकाश थापा, व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको उपसंयोजक। जन्मदिन, वैवाहिक वर्षगाँठ, तिथिहरूमा, कुनै अवसरहरूमा चाहिँ तपाईँहरूले एउटा होटल पार्टी प्यालेसमा गएर मनाउँदै हुनुहुन्छ भने एकचोटि यस व्यवहारिसीहरूको ठाउँ नारी नदी किनारमा हामीहरूले खाना धेरैले सहयोग गरेर चाहिँ खाना खुवाइराखेका छौँ। मभन्दा पछाडि पछिको दृश्यमा देखिसक्नु भएको छ व्यवहारिसीहरूलाई चाहिँ यस जन्मदिन पार्टी प्यालेसमा होइन कि अब चाहिँ यो व्यवहारिसीहरूलाई एक साथ खाना खुवाउँदै गर्दाखेरि पनि यो जतिको पुण्य काम कहीँ पनि हुन सक्दैन। त्यस कारणले गर्दा चाहिँ सम्पूर्णलाई अपिल गर्न चाहन्छु, अब जन्मदिन वैवाहिक वर्षगाँठहरू चाहिँ यसरी सडकका व्यवहारिसीहरूसँग मनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीलाई चाहिँ सोमराज काफ्रीजीले चाहिँ 10 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ, त्यस्तै सहयोग गर्ने दानवीरहरू भेटिनु भयो भने हामी यो क्रमलाई क्रमैसँग बढाएर लैजान्छौँ। होइन भने ठिमुरामा हाम्रो
व्यवहारी से व्यवस्थापन शाखा चितवन को बा आमा को घर पनि रहेको छ। देखी रहनु भएको छ केन्द्रबाट विनयजन बस्नेत आउनु भएको छ, केन्द्र अध्यक्ष त्यसैगरी सपना पनि आउनु भएको छ। उहाँहरु के को लागि चितवन आउनु भयो होला, केही न केही त व्यवस्थापन गर्न आउनु भयो होला, त्यो पनि बुझ्नु होला। बा आमाको घरलाई पनि हेर्न पर्यो, बा आमालाई अल्पत्र पनि पार्न भएन। हिजोको दिनमा मात्रै हामीले सरकारी हस्पिटलबाट यति कमजोर अवस्थाको आमालाई लगेका छौँ बा आमाको घरमा। हिजो तिजको दिन कतिजना चेलीबेटी नाचिरहनु भएको थियो होला। म भन्न चाहन्छु त्यो नाचिरहने खाइरहने रमाइलो गरिरहने अलिकति पैसा हेर्नुहोस् त ती बुवा आमालाई अलिकति छुट्याइदिनु हुन म सबै दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। नाम के होला भन्नु? सन्देश परेरा। अनि अरू? हजुर, मेरो घर माडी हो, मेरो बाउ आमा कोही छैन, म यही प्लास्टिक कागज बोतल टिपेर खान्छु। आज हजुरहरूले सहयोग गरिदिनु भयो, मेरो आमा बाउ दिदी बहिनीको आशीर्वाद लागोस्। हजुर, के इच्छा कस्तो भइरहेछ? त कति दिन भयो तपाईँहरूले खाना यसरी लकडाउनमा खाना नपाउनु भएको, के थियो भयो? हामीले प्लास्टिक टिपेर खान्छु, त्यस्तै भयो, चार पाँच महिना भइसक्यो दाजु है खानै नपाएको। जस्तो यो खुवाइरहनु भएको छ नि उहाँ, यो सीता दिदी त्यो भाइहरूलाई के भन्नुहुन्छ? यो खुवाइरहनेहरूलाई यो खाना दिइरहनु भएको छ नि दाजुहरूले दिनुभएको हो नत्र भने हामी चिरो चाउचो खाएर बसिन्छु दाजु। ल ल ल भएको छैन त कसैले दिनु हो र के भन्नुहुन्छ यो दिदीहरूलाई? यो यो जुन संस्था छ नि तपाईँहरूलाई अलिक खाना खुवाइरहेको छ नि उनीहरूलाई के भन्नुहुन्छ? ल ल खाना खानुहोस् ल ल। भएको छ होइन, त्यसको लागि एकदम ठिक छ।